नमस्ते दर्शक बिन म रुस्नी गौतम आधी खोला टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबिनलाई फेरि स्वागत गर्न चाहन्छु। आज चाहिँ हामीले त्यस्तो च्यालेन्ज लिएर चाहिँ उपस्थित भएका छैनौँ। सो आज हामी नयाँ गरौँ भनेर चाहिँ च्यालेन्जलाई अब अर्को एपिसोडमा लिएर आउनेछौँ। सो आज चाहिँ हामी कोही मान्छेसँग चाहिँ ऱ्यान्डम मान्छेसँग चाहिँ कुराकानी गर्ने विचारमा छौँ। सो अब को भेट हुन्छ त्यो चाहिँ थाहा छैन। अब हुन्छ नि यो लकडाउनमा कस्तो के भइरहेछ, अब यस्तो अहिले प्रब्लमहरू धेरै इन्क्रिज भइरहेको छ, अनि मान्छेहरू पनि गरिब हुँदैछन्, अब थाहा छैन यस्तो काठमाडौँमा के गरे खाइरहेछ भन्ने चाहिँ विषयमा यस्तो कुराकानी गरौँ भनेर चाहिँ आज हामी को भेट हुन्छ थाहा छैन। सो अब चाहिँ खोजौँ, सो लेट्स फाइन्ड आउट को हुन्छ थाहा छैन है त। मैले अघि भने जसरी मैले एउटा ऱ्यान्डम मान्छे खोज्छु भनेको थिएँ, सो मैले पाइसकेको छु। उहाँ चाहिँ एउटा बहिनी र दिदी हुनुहुन्छ जो चाहिँ त्यहाँ बारीमा काम गर्दै हुनुहुन्छ। सो उहाँ दिदीसँग चाहिँ म आज चाहिँ इन्टरेक्ट गर्ने कोसिस गर्नेछु। सो मेरो चाहिँ यो फर्स्ट टाइम हो यस्तो कोहीसँग व्यक्तिसँग चाहिँ इन्टरेक्ट गरेको छैन। सो नर्मल्ली चिनेको मान्छेसँग त बोलचाली हुँदैछ, आज चाहिँ मैले फर्स्ट टाइम यस्तो कोहीसँग हुन्छ नि यस्तो ऱ्यान्डमली मान्छेसँग चाहिँ बोल्न खोज्दैछु। सो कस्तो हुन्छ मैले इन्टरेक्ट गर्न सक्छु कि सक्दैन, तर आई विल ट्राई माई बेस्ट त्यो दिदीसँग चाहिँ इन्टरेक्ट गर्न। सो अहिलेको परिस्थिति मैले यस्तो किन गरेको भन्दा चाहिँ अहिलेको परिस्थिति धेरै जटिल छ नि त। हामीले मतलब यस्तो आफू पाल्न अरूलाई त्यस्तो हुन्छ नि त्यो गर्न चाहिँ धेरै एकदमै गाह्रो छ। अब उहाँको चाहिँ लाइफ कसो चल्दैछ के हुँदैछ भन्ने चाहिँ यस्तो पर्सनल लाइफदेखि सबै कुराहरू चाहिँ गर्न कोसिस गर्नेछु, उहाँको सबै कुरा थाहा पाउने पनि कोसिस गर्नेछु। सो लेट्स डु इट है त, इन्टरेक्ट गरौँ है त दिदीसँग। नमस्ते दिदी। नमस्ते बहिनी। नमस्ते। हजुरको नाम? मेरो नाम माया तामाङ हो बहिनी। ए अनि के गर्दै हुनुहुन्छ अहिले? ए यो अलिकति थोरै सब्जी लाउँ भनेको, किनेर खानु सक्दैन है बहिनी, के गर्ने? ए अनि हजुरको कहाँ बस्नुहुन्छ हजुर? म अहिले काठमाडौँमा बस्छु, पहिला चाहिँ अब गाउँमा थियो हाम्रो सिन्धुपाल्चोक हो। सिन्धुपाल्चोक? सिन्धुपाल्चोक परे चाहिँ भुइँजालले घर भत्काइहाल्यो अनि यता आएर बसेको। ए घर भत्किसी चाहिँ पाउनु भएको? हजुर। ए अनि बहिनीको नाम नि? सन्चरान तामाङ। अनि अहिले उहाँबाट आएको चाहिँ धेरै बसेन? भयो 3-4 वर्ष भयो यतै बसेको। हजुर। अब बच्चाहरू पढाउनु पर्ने, अब हाम्रो गाउँमा त अब स्कुलै छैन। स्कुलै छैन गाउँमा? स्कुल छैन अनि त्यतै आएर बच्चाहरू पढाउनुलाई बसेको बहिनी। ए गाह्रो छ होला त्यसो भने त। हाम्रो त धेरै बिगत ठाउँ छ, गाडी जान्दैन, स्कुल छैन। अनि परिवारमा कतिजना हुनुहुन्छ त? 3 छोरा 1 छोरी, बाबामा 6 जना छ बहिनी। अनि सबै यता कि छोराहरू विदेशतिर कस्तो? छैन, विदेश छैन, छोराहरू पढ्दैछ, सानो सानै छ, छोरी सानै छ। कति क्लास बुनु चाहिँ? वान क्लासमा। कुन स्कुलमा नि? उत्ती स्कुलमा। स्कुलको नाम थाहा छैन? काप्रेस्ताली स्कुल भन्दो रहेछ अहिले हो त्यहाँ भर्ना गरेको चाहिँ। ए यही वर्ष? पहिला लालीगुराँसमा पढाएको थियो, अहिले सकेन लकडाउनले, पैसा छैन भर्ना गर्न सकेन बहिनी। ए अनि चेन्ज गर्नुभएको अहिले चाहिँ? हजुर। भूकम्पले घर भत्काएर चाहिँ यता आउनुभएको? हजुर, भूकम्प धेरै ठुलो भूकम्प आएर घर भत्क्यो सिन्धुपाल्चोकमा है। सिन्धुपाल्चोकमा धेरै नाश गर्यो अनि यतै आएर बसेको। भूकम्प आएर एकचोटि साह्रै दुःख पायो भनेर विदेशतिर गएको, आफ्नै मान्छे गाउँले पठाइदिएको थियो मलाई चाहिँ। ए भित्र गएपछि भएको? विदेश गएको अनि धेरै दुःख पायो, आफ्नै मान्छे भनेर गएको। अब तलवल चाहिँ त्यो आफ्नै मान्छे परेर नि बेचेर मलाई त बेचेको रहेछ, थाहा भएन। 1 वर्षमा म फर्केर आएको, भागेर एम्बेसी बस्यो, एम्बेसीमा नै रातभरि भैरै बस्यो अनि नेपाल आएको चाहिँ अहिले 4 वर्ष भयो बहिनी। ए त्यस्तो? अनि त्यतिखेर चाहिँ कसरी परिवार सबै थाहा थिएन र? थाहा त थियो, छोराछोरी सानो सानो पढ्नु पर्यो, दुःख छ भनेर गएको, झन् दुःख पायो। अनि अब चाहिँ मैले जति दुःख पायो पायो होइन, अब बहिनीहरू भयो नि यस्तो नबुझिकन विदेश नजानु होला, विदेश गयो भने अब त परेको थिएन। अनि कति वर्ष बस्नुभयो त विदेश? 1 वर्ष बसेको बहिनी। 1 वर्ष बस्नुभयो अनि पैसै पाएन। ए
केको लागि हजुर चाहिँ जान चाहिँ केको लागि भने जानुभएको थियो? अब पठाउनु चाहिँ घरको काममा पठाएको, बच्चाहरू पढाउनु सकेन, दुःख छ हाम्रो पहाडमा, पैसाकै लागि भनेर गएको, ढुक्क पायो, फर्केर आएको बहिनी। अनि लुकेर आउनुभएको? हजुर, बेच्दो रहेछ हजुरलाई, बेचेको रहेछ, भागेर आएको म त। ए, जाँदाखेरि चाहिँ इन्डियाबाट लग्यो? हजुर हजुर, इन्डियाबाट लग्यो हजुर। अनि अब परेको थिएन, बुझेन के हेर्ने, अनि त्यस्तो भयो, धेरै दुःख रहेछ त है। हजुर, अनि त्यसपछि आशिष चाहिँ विदेश जानुभयो कि नै? हाँ, गाह्रो छैन बहिनी, अब त म त नजाने, यहीँ यसो आफ्नो जग्गा छैन, सिन्धुपाल्चोकमा घर पत्काइहाल्यो, जग्गा पनि पहिरोले सबै लग्यो। यो त बाटो रहेछ छ नि त नि, अनि यो बाटो चाहिँ भाँजो रहेको भएको रहेछ होइन? हजुर, अब साग किनेर खानु सक्दैन बहिनी, महँगो छ है, महँगो छ, अनि आफै लाउने आफै खाने, अलिअलि उफ्रे भने यस्तो बेचेर बच्चाहरूलाई खाजा दिनु त हुन्थ्यो भनेको। पसलमा बेच्नुहुन्छ कि आफैले लिएर हिँड्नुहुन्छ? अब कहिले पसलमै बेच्छ, कहिले आफै बोकेर ल्याएर बेच्छ। ए, कति कतिको बेच्नुहुन्छ एक मुठाको कति? अब अर्काले बेच्दाखेरि त महँगो हुँदो रहेछ। हजुर, म त यति महँगो पनि बेच्दैन, 5-10 रुपियाँ मुठामै बेच्छु, अब सबै अभि जस्तो दुःख पाएकोलाई किनेर खाने हो होइन? हजुर, त्यो पनि हो, दुःख पाएकोलाई अभिले नि बुझेर चाहिँ अलिक सस्तोमै दिने हो म त। ए, सस्तोमै दिनुहुन्छ? हजुर, के यस्तो केही त हाल्नु भएको छैन होला नि? छैन छैन, यो सबै कुखुरा माल किनेर लिएर हालेको। हजुर, अनि अब यो खानु पर्यो, के दबाई हालेको त फेरि अबले खानु हुँदैन, अरूलाई खुवाउनु भएन। हजुर, अनि त्यो विदेशबाट फर्किनु भयो नि जब हजुर भागेर आउनु भएको थियो, त्योभन्दा पहिला चाहिँ के के काम गर्नुभएको थियो? त्यो पनि त पहिला गाउँमै थियो, पहिला चाहिँ हजुर गाउँमा नि, अब गाउँमा चाहिँ गाउँमा खेती गर्थ्यो। हजुर, खेती गर्थ्यो, जग्गा यति धेरै थिएन, खानु नपुग्ने, सानो सानो बच्चाहरू थियो, अनि बच्चाहरूले गर्दाखेरि अलिक पढाउनु पर्यो भनेर चाहिँ विदेश गएको। पहिला 2 वर्ष 3 महिनामा फर्केको, म राम्रै भएको थियो। हजुर, के काम गर्नुहुन्थ्यो विदेशमा चाहिँ? घरकै काम हो, पहिला नि घरकै काम, पहिला नि घरकै काम हो, खाना बनाउने, अब सफा गर्ने त्यस्तो थियो। हजुर, अनि त्यो भने त्यस्तै होला भने पछि पनि जानुभयो तर बेसी थियो होइन? अनि हजुर, अनि उहाँ सिन्धुपाल्चोकमा हुँदाखेरि चाहिँ स्कुल थिएन भने चाहिँ कहाँ पढाउनुहुन्थ्यो त अनि? पहिला धेरै टाढो 2-3 घन्टा हिँड्नु पर्थ्यो बच्चाहरूलाई, जाँदाखेरि 2-3 घन्टा। हजुर, अनि त्यही पनि पहिरो आउने बाटोमा, भारी पहिरो आउने, बच्चाहरू डर लाग्ने, अब खोज्नु जाउँ कहाँ जाने, त्यत्रो टाढो बाटो। सानो यो बुन्ड्यु नि जान्थ्यो नि? अब यो बुन्नु त पहिला त थिएन, हजुर, पछि धेरै पछिको हो। अनि हजुरले यस्तो राम्रो खेती गर्नुभएको रहेछ यहाँ पनि है, सिन्धुपाल्चोकमा नि धेरै बाजोहरू खाली होला त्यहाँ चाहिँ, अनि त्यस्तो मान्छेले चाहिँ के भन्न चाहनुहुन्छ हजुरले चाहिँ? खाली त अब अहिले खाली नै छ, अब मेरो चाहिँ जक्का नै यति छैन, सबै पहिरो लाग्यो होइन? हजुर, पहिरो लागेकोले गर्दाखेरि म चाहिँ यतै बस्छु, यस्तो थोरै सागसब्जी, यो उयाँतिर घर बनाउनु पन्त पहिला चाहिँ यो कमारो खाउँ कि भनेर चाहिँ भाँजो खानेको हो। हजुर, अब पछि घर बनाइसकेपछि यो गाडी हिँड्ने बाटो हो अरे, गाडी हिँड्ने त्यही त म लगाउँदै सोध्नु लाग्थ्यो, गाडी हिँड्ने बाटो जस्तो लाग्थ्यो मलाई चाहिँ, अनि यो हो भन्छ। हजुर, अनि हामीले चाहिँ यो भाँजो खानेर अब किनेर खानु सक्दैन अबिले, किनेर खानु नसकिसकेपछि अबिले लाउने, अलिअलि अबि नै खाने, थोरै थोरै उब्रेको चाहिँ बेच्ने हो। अनि के रोप्नु भएको छ त यहाँ? साग, मुला, अनि अरू मैले अब धनियाँ, मुला, साग, धनियाँ, चम्चुरहरू अलिअलि लाउँछ। यो त सिलाम हो, सिलाम सिलाम चाहिँ अचार खानुहुन्छ। हजुर, घाँस गोरी राख्नु भएको? हजुर, राख्नु भएको, यो साग अलिअलि गोर्नुपर्ने भयो होइन? हजुर, अब यसलाई पनि हाम्रो बच्चाले जति माया गर्नुपर्छ नि, हजुर, त्यस्तै माया गर्नुपर्छ यसलाई पनि, अनि राम्रो फल्छ। हजुर, राम्रो हुन्छ भनेर चाहिँ यस्तो थोरै अब खानुको लागि पनि काम गर्नुपर्छ। अब खानुको लागि पनि काम गर्नुपर्छ है बहिनी, धेरै दुःख छ है। हजुर, अनि त्यसपछि अनि त्यो पहिला त्यो सिन्धुपाल्चोकमा चाहिँ अनि त्यतिखेर नि त्यो आफ्नै जग्गा थियो र यस्तो रोप्दै खाने पहिला थियो? पहिला चाहिँ थियो, बेच्नु भइसक्यो?
पहिला गाउँमा त बिक्दैन हाम्रो त आफै खानु मात्रै हो। ए आफै गाउँमा चाहिँ को को हुनुहुन्छ अहिले? गाउँमा त मेरो त अहिले त को छ भन्ने कोही पनि छैन। कोही नै हुनुहुन्न? सबै परिवार काठमाडौँमै? सबै परिवार काठमाडौँमै हो। हजुर, हेर्नुहोस् न, सबै गरे केही हुँदैन र हाम्रो दिदीले यस्तो बाटोलाई पनि, यस्तो युज नभएको कुरा बाटोलाई पनि यस्तो साग खेती गरेर आफू पनि खाँदै अरूलाई पनि यस्तो बेच्दै पनि हुनुहुन्छ। हामीले जब जब जहिले पनि यस्तो गभर्मेन्टलाई जब दिएन यस्तो यस्तो मात्रै भन्नु भएन, हाम्रो यस्तो खाली ठाउँ छ त्यहाँ गएर केही गरौँ भन्ने केही सोच परिवर्तन ल्याउनु पऱ्यो। अब दिदीले चाहिँ यस्तो के भन्न चाहनुहुन्छ, जसले चाहिँ हुन्छ नि गाउँबाट यस्तो बाजाहरू खाली राखेर सहरमा आएर किनेर खान्छ त्यस्तो व्यक्तिलाई चाहिँ के भन्न चाहनुहुन्छ? अब त्यस्तो व्यक्तिलाई के भन्छु भने म, हजुर, हाम्रो त अब छँदै छैन, छोडेर हिँड्नै पऱ्यो होइन? हजुर, अब बाबुले पनि छोडेर हिँड्दा त अब काठमाडौँमा अलिक सुक्खा खोजेको होला, तर पनि सुक्खा हुँदैन बहिनी, अब उसले जहाँ भए नै काम गरेर खानुपर्छ होइन? काम गर्नु पऱ्यो, त्योभन्दा चाहिँ गाउँमै गरेर खेतीपाती गरेको राम्रो। आफ्नो जग्गा घर चक्का गाउँमा भएको चाहिँ गाउँमै कमाएर खायो भने, हजुर, अब यो सागसब्जी पनि आफैले गाउँमा लगाएको चाहिँ धेरै ताजा हुन्छ। काठमाडौँको चाहिँ सबै दबाईहरू हालेको त्यो सागसब्जी खाएको भन्दा गाउँमै राम्रो हो नि बहिनी। गाउँमा चाहिँ अलिक हेल्दी पनि भइन्छ होइन? हजुर, रोग सोगबाट टाढा पनि बचिन्छ, धेरै राम्रो हुन्छ। गाउँमा हावा पानी चाहिँ धेरै राम्रो हुन्छ। हजुर, मेरो चाहिँ खासै छँदै छैन, छँदै छैन, पढाउने दुःखले भयो नि, काठमाडौँ चाहिँ आउनु परेको थियो, बच्चाहरूको लागि पनि आउनै पर्यो, तर पनि घर छैन बस्नुलाई, कमाउनु जग्गा छैन, के गर्ने, साह्रै दुःख छ हाम्रो त। त्यही भएर चाहिँ काठमाडौँतिर बसाइसर्नु भयो? हजुर। अनि हजुरले चाहिँ अघि भन्नुभएको थियो नि त्यो विदेश जाँदाखेरि दुःख पाइयो, बेचियो, यस्तो यस्तो भन्नुभएको थियो नि, अब जाने हाम्रै हुन्छ नि केटाकेटी केटाकेटी नारीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, त्यस्तो व्यक्तिलाई चाहिँ के भन्न चाहनुहुन्छ? अब सबै चाहिँ यो खेती गरेर खायो भने राम्रै हुन्छ होला। मैले यस्तो विचार गर्दा चाहिँ सबै गाउँघरकै खेतीमा चाहिँ राम्ररी खेती लगायो भने हामीलाई खानु पुग्छ होला सायद, सबैले जग्गा घर चक्का भएकोलाई चाहिँ सबै अब अर्काको कुरा मानेर विदेश जानु नबुझिकन विदेश जानु चाहिँ राम्रो हुँदैन रहेछ, बुझेर मात्रै जानुपर्ने रहेछ। नबुझिकन गयो भने सिधै यो फसिन्छ, दुःख पाउँछ, अनि फसेपछि अब पछि मैले जस्तै दुःख पायो नि, दुःख पायो भनेर चाहिँ अब मैले त्यस्तो भन्नु चाहन्छु। म चाहिँ सबै दिदीबहिनीलाई विदेश अर्को कुरामा मानेर चाहिँ विदेश नजानु होला। अब कुनै अब सबै मान्छेको पछि लगाएर चाहिँ विदेश जान्छ, धेरै दुःख पाउँछ विदेशमा, साह्रै दुःख पाउँछ, मैले दुःख बुझेर आएको हो। पहिला अघि भनेको थिएँ ऱ्यान्डम पर्सनसँग बोल्छु भनेर, आज चाहिँ मैले दिदीसँग बोल्दाखेरि धेरै नै खुसी लाग्यो, दिदीको केहीबाट त्यहाँबाट केही सिक्ने मौका पनि पाएँ, मैले आशा छ हजुरले पनि केही सिक्नुभयो होला। सो आज चाहिँ हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ, हामी यस्तै खालको प्रोग्राम लिएर अर्को हप्ता पनि उपस्थित हुने नै छौँ। त्यति जेलको लागि प्लिज किप वाचिङ आवर आदि कुरा टिभी, डोन्ट फर्गेट टु सब्सक्राइब आवर च्यानल एन्ड बेल आइकनलाई पनि छिट्न नभुल्नु होला। यदि हाम्रो भिडियो मन परेछ भने लाइक इट, कमेन्ट इट एन्ड सेयर इट। अनि हस्त, बाई बाई, सी यु नेक्स्ट विक।